हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल जितेन्द्र क्लासरुम नेपाल। आज चाहिँ हामीले यस भिडियोमा चाहिँ कार्डियोभास्कुलर सिस्टमको बारेमा चाहिँ केही कुरा पढ्छौँ र त्यसको पार्ट 1 को कुराहरू चाहिँ हामी चाहिँ आज पढ्न गइरहेछौँ। सो कृपया तपाईँहरूले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहुन्छ भने बुझ्नुहुन्छ राम्रोसँग। सो कृपया तपाईँले भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेर्नु होला है त। अनि भिडियोलाई तपाईँहरूले यदि मतलब मन पर्यो भने के गर्नु भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि लागु आज के छ भने कार्डियोभास्कुलर सिस्टममा हामी आज पढ्छौँ कार्डियोभास्कुलरको मिनिङ के हुन्छ, कार्डियोभास्कुलरको सिस्टमको बारेमा हैन। अनि त्यसपछि हार्टको स्ट्रक्चरहरूको बारेमा पढ्छौँ। अनि त्यसपछि हार्टले चाहिँ कसरी हाम्रो बडीमा चाहिँ ब्लडहरू चाहिँ ब्लडले प्युरिफाई गर्छ त्यसको प्रोसेसको बारेमा चाहिँ आज चाहिँ हामी पढ्छौँ। सो स्टार्ट गरौँ त। पहिला छ यसमा के छ तपाईँले हेर्न सक्नुहुन्छ डेफिनेसनमा के छ द सिस्टम which deals with the study of structure and function of organ involved in the process of circulation of blood is called cardiovascular system भन्नाले अब जुन चाहिँ यो सर्कुलेसन हाम्रो बडीमा जुन चाहिँ ब्लडको सर्कुलेसन भइरहेछ त्यसको प्रोसेसमा जुन हाम्रो अर्ग्यानहरू छ, जुन अर्ग्यानहरू इन्भल्भ भएको छ तिनीहरूको स्ट्रक्चर र फङ्सनकोहरूको बारेमा स्टडी गर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई हामी के भन्छौँ कार्डियोभास्कुलर सिस्टम। जसमा कार्डियोको मिनिङ के छ हार्ट र भास्कुलरको मिनिङ के हुन्छ ब्लड भेसल्स हैन। अनि त्यसपछि पोइन्ट नम्बर एमा के भनेको छ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पोइन्ट नम्बर के अरे तपाईँले पोइन्ट नम्बर 1 मा के छ द हार्ट हुज पम्पिङ एक्सन इन्स्योर्स कन्स्ट्यान्ट सर्कुलेसन अफ द ब्लड। अब हार्टले के गर्छ भने पम्पिङ एक्सन गर्छ। पम्पिङ एक्सन भनेको खुम्चिने र फुकिने भनेको कन्ट्र्याक्सन रिल्याक्सेसनलाई हुने काम गर्छ। त्यसले के गर्छ भने ब्लडहरूलाई चाहिँ पम्पिङ एक्सन त्यसलाई भन्छ है त। अनि ब्लड भेसलले जुन हार्टले जुन पम्प गर्छ ब्लडलाई बाहिर ल्याउने र त्यसलाई लैजाने काम जुन हुन्छ नि त्यो काम कहाँ हुन्छ भने कुन एउटा मिडियम भएर जान्छ। त्यो मिडियमको नाम के हो, त्यो नेटवर्कको नाम के हो भने द ब्लड भेसल्स हैन। त्यहाँ माथि भास्कुलरको मतलब पनि भनेको छ ब्लड भेसल्स है त। अनि त्यसपछि तपाईँहरू यहाँ ब्लड भेसलको मिनिङ पनि बुझ्नुहुन्छ। ब्लड भेसल भनेको व्हिच फर्म्स लेन्दी नेटवर्क थ्रु व्हिच ब्लड्स फ्लो थ्रु व्हिच के अरे ब्लड फ्लो हुन्छ के हुन्छ त्यो भएर ब्लड फ्लो हुन्छ है त। अनि त्यसपछि के छ अब तपाईँले त्यसपछि तपाईँको हार्ट। अब हार्ट होइन हार्टको द हार्ट इज अ रफली कोन सेप्ड होलो मस्कुलर अर्ग्यान भन्नाले कोन भनेको तपाईँले 10 क्लासमा पनि पढ्नु भयो होला। अब त्यो कोन सेपको जस्तो कोन सेप भनेको ट्रायङ्गल जस्तो हुन्छ, ट्रायङ्गल आकारको हुन्छ। त्योमा के हुन्छ भने होलो भनेको खाली जस्तो हुन्छ कि। अब त्यही हाम्रो हार्टको स्ट्रक्चर पनि त्यस्तै हुन्छ, एउटा कोन जस्तो हुन्छ जसमा चाहिँ अब होलो भनेको एउटा खाली स्पेस जस्तो हुन्छ जसमा चाहिँ ब्लडहरूले पम्पिङ गर्छ। त्यसले यहाँ भनेको छ द हार्ट इज रफली कोन सेप्ड मस्कुलर अर्ग्यान। मस्कुलर भनेको मसलबाट बनेको हुन्छ। अनि त्यसपछि के छ यहाँ इट इज अबाउट 10 सेन्टिमिटर लङ। हाम्रो हार्ट के हुन्छ भने 10 सेन्टिमिटर लामो हुन्छ। के हुन्छ 10 सेन्टिमिटर लामो हुन्छ र कत्रो जस्तो हुन्छ भने इट्स अबाउट द साइज अफ अनर फिस्ट भनेको हामी यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुनेछ। मैले चाहिँ अनर फिस्टले भनेको एउटा मुठी जब हामी यसरी मुठी जब मुन्छौँ नि मुक्का भन्छ त्यसले त्यत्रो साइजको हुन्छ कि हाम्रो हार्ट। त्यही यो साइज भनेको अनर फिस्टको साइज हुन्छ है त। अनि त्यसपछि लाग्यो एक्सटर्नल स्ट्रक्चर अफ हार्ट। अब हार्टको के हुन्छ भने दुईवटा स्ट्रक्चर हुन्छ, एउटा एक्सटर्नल स्ट्रक्चर हुन्छ एउटा इन्टर्नल स्ट्रक्चर हुन्छ है त। अब एक्सटर्नल स्ट्रक्चर भन्नाले हाम्रो हार्ट जुन छ त्यो बाहिरपट्टिबाट कस्तो हेरिन्छ त्योहरूको बारेमा के हुन्छ भने एक्सटर्नल स्ट्रक्चरले बताउँछ। अब एक्सटर्नल स्ट्रक्चरमा अब तपाईँले यहाँ अब हेर्न सक्नुहुनेछ हैन। अब एक्सटर्नल स्ट्रक्चरमा तपाईँलाई के छ भने भन्दाखेरि एक्सटर्नल स्ट्रक्चरमा अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुपेरियर के अरे यो सुपेरियर भेना काभा हैन। त्यसपछि यहाँ के छ इन्फेरियर भेना काभा हैन। यो के छ बाहिरपट्टिबाट यस्तो हेरिन्छ भने यो के हो, यो तपाईँले हेर्न सक्नुहुन्छ यो के अरे यो के छ राइट कोरोनरी आर्टरी। यो के छ तपाईँको यो कुन यो चाहिँ तपाईँको के अरे यो चाहिँ
लेफ्ट कोरोनरी आर्टरी है त यो के अरे यो के हुन्छ भने लेफ्ट कोरोनरी आर्टरी हो। अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो के हो भने भन्दाखेरि राइट अरिकल हो हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो लेफ्ट अरिकल हो हैन। यो लेफ्ट अरिकल हो हैन। अनि त्यसपछि यहाँ लेफ्ट भेन्ट्रिकल छ, यहाँ के अरे यहाँ लेफ्ट भेन्ट्रिकल यो के हो लेफ्ट भेन्ट्रिकल, यहाँ यो तपाईँले यो हेर्न सक्नुहुन्छ यहाँ भनेको छ यो लेफ्ट भेन्ट्रिकल हो। त्यसपछि यहाँ इन हैन। त्यसपछि तपाईँले एवर्टाहरूको के अरे पल्मोनरी आर्टरीहरू हेर्न सक्नुहुन्छ। यो भनेको के हो एवर्टा हो। यो भनेको के हो यो स्ट्रक्चर जुन यस्तो छ नि, जुन स्ट्रक्चर यस्तो भएको छ त्यो स्ट्रक्चर के हो भन्दाखेरि एवर्टा हो है त। अनि एक्सटर्नल स्ट्रक्चर भनेपछि तपाईँहरूले के गर्नुपर्छ यस्तै यस्तै गरी के गर्नुपर्छ भने बनाउनुपर्छ हैन। इक्जाममा पनि यदि तपाईँलाई भन्यो कि राइट डायग्राम बनाउनको लागि एक्सटर्नल स्ट्रक्चर अफ हार्टको तब के गर्ने तपाईँहरूले यसरी नै बनाउने होला है त। अब लागौ इन्टर्नल स्ट्रक्चर अफ हार्ट। अब इन्टर्नल स्ट्रक्चर अफ हार्टमा हैन, अब इन्टर्नल स्ट्रक्चर अफ हार्टमा कसरी के हुन्छ भन्दाखेरि इन्टर्नल भनेको अब हामी त हेऱ्यो बाहिरबाट हाम्रो हार्ट कस्तो हेरिन्छ भने भन्दाखेरि अब भित्रबाट भनेको इन्टर्नल भनेको इन्टर्नल स्ट्रक्चर यस्तो हुन्छ भने भन्दाखेरि अब भित्रपट्टिबाट कस्तो के कुन हुन्छ के हुन्छ कुन भल्भहरू हुन्छ के हुन्छ त्यो सबै कुराहरू के हुन्छ भने इन्टर्नल स्ट्रक्चरमा भनिएको हुन्छ। त्यसरी यहाँ इन्टर्नल स्ट्रक्चरमा अब के छ भने भन्दाखेरि अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो तपाईँको के हो यो भनेको यो भनेपछि के हो यो इन्फेरियर भेना काभा, यो तपाईँले के भयो यो के हो सुपेरियर भेना काभा, यो के हो सुपेरियर भेना काभा यो। अनि यो तपाईँले जुन हाम्रो ब्लडहरू जुन हुन्छ नि हाम्रो बडीको त्यो हुन्छ के हुन्छ भने यहाँबाट र यहाँबाट के हुन्छ भने यहाँ दुईटैबाट कहाँ जान्छ तपाईँको यो राइट अरिकलमा जम्मा हुन्छ हैन। त यो के भयो राइट अरिकल। अनि राइट अरिकलबाट के हुन्छ भने यहाँबाट के हुन्छ भने यसमा ट्रान्सफर भएको हुन्छ केमा यसमा ट्रान्सफर भएको हुन्छ भने राइट भेन्ट्रिकलमा। अनि राइट भेन्ट्रिकलबाट के छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन स्ट्रक्चर छ यो स्ट्रक्चरलाई हामी के भन्छौँ भन्दाखेरि यसको नाम छ पल्मोनरी भल्भ हैन। पल्मोनरी भल्भ यहाँबाट के हुन्छ भने यसमा जान्छ त्यहाँबाट यो पल्मोनरी भल्भ भएर यहाँबाट तपाईँको ब्लड कहाँ जान्छ भने यहाँबाट लङ्समा जान्छ, यहाँबाट पनि के हुन्छ भने लङ्समा जान्छ। लेफ्टमा जान्छ राइट लङ्समा जान्छ हैन। अनि त्यसपछि के हुन्छ भने यो स्ट्रक्चरहरू के तपाईँ यहाँ पल्मोनरी भेन छ योहरू के हो योहरू पल्मोनरी भेन हो हैन। अनि पल्मोनरी भेन भएर कहाँ हुन्छ ब्लड भन्नु यसमा आउँछ के चाहिँ यो पार्टको नाम के हो लेफ्ट भेन्ट्रिकल। यो पार्टको नाम के हो रे लेफ्ट भेन्ट्रिकल हैन। अनि लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ भने यहाँ लेफ्ट अरिकल यो के लेफ्ट अरिकल। त्यसपछि के हुन्छ भने लेफ्ट भेन्ट्रिकल के हुन्छ लेफ्ट भेन्ट्रिकलमा यसमा आउँछ लेफ्ट भेन्ट्रिकलमा हैन। अनि लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ भने तपाईँहरूले अब यो भएर एवर्टिक भल्भ भएर कहाँ जान्छ तपाईँको एवर्टा भएर अब बाहिरपट्टि हाम्रो बडीको विभिन्न पार्टमा जान्छ है त। यो स्ट्रक्चरहरू के भयो भने तपाईँको इन्टर्नल स्ट्रक्चर अफ हार्टको भयो। अनि अब यहाँ पछि के हुन्छ भने तपाईँको पोजिसन अफ हार्ट। अब पोजिसन अफ हार्ट भनेको पोजिसन कहाँ हुन्छ, पोजिसन भन्नाले हार्ट हाम्रो मतलब कहाँ हुन्छ त्यसको पोजिसन ठ्याक्कै पोजिसन के हो भने के हो। अब त्यसको कुरा गर्दा तपाईँ द हार्ट लाइज इन द थोरासिस क्याभिटी। थोरासिस क्याभिटी भनेको हाम्रो थोरासिस क्याभिटी भनेको जुन छाती भन्छौँ हामी चेस्ट भन्छौँ त्यो छ। अनि त्यो भित्रको जुन क्याभिटीहरू छ त्यो अर्ग्यानहरू छ त्यसलाई भन्छ थोरासिस क्याभिटी। थोरासिस क्याभिटी इन द मेडिस्टिनम के अरे इन द मेडिस्टिनम अब मेडिस्टिनम के भनेको द स्पेस बिट्विन द लङ्स। अब जुन लङ्सको बिचमा जुन स्पेस हुन्छ अब मानौँ कि कस्तो हुन्छ भने भन्दाखेरि अब जस्तै हाम्रो लङ्स यस्तो छ हैन लङ्स एकछिन यो लङ्स कस्तो हुन्छ भने भन्दाखेरि हाम्रो यस्तो अनि के अरे तपाईँको यस्तो ठुलो हुन्छ हैन। यहाँ फिगर बनाउनु भयो हैन यस्तो बुझ्नु तपाईँहरू तपाईँ जुन यस बिचमा हुन्छ नि अब लङ्सको बिचको जुन खाली ठाउँ हुन्छ नि त्यहाँ के हुन्छ भने यो हाम्रो हार्ट के हुन्छ लाइक गरिएको हुन्छ है त। अनि त्यसपछि के छ स्ट्रक्चर। अब स्ट्रक्चर भनेको जुन अब हार्ट छ नि हाम्रो हार्ट त्यो तीनवटा के हुन्छ भने लेयरले बनेको हुन्छ हैन। अब कुन लेयरले बनेको हुन्छ भन्ने तीनवटा लेयर हुन्छ, एउटा बाहिरबाट हुन्छ एउटा बिचमा हुन्छ एउटा भित्रपट्टि हुन्छ हैन। त्यही हार्ट वाल यहाँ द हार्ट वाल इज कम्पोज्ड अफ थ्री लेयर्स अफ टिस्यु। एकमा के छ भने पेरिकार्डियम भनेको चाहिँ आउटर मोस्ट लेयर भयो। पेरिकार्डियमले के भन्छ आउटर मोस्ट लेयर, बाहिरपट्टिको लेयर के हुन्छ पेरिकार्डियम। अनि बिचको लेयर के हो मायोकार्डियम। बिचको लेयरलाई के भन्छ मिडल लेयर भन्छ त्यसलाई के भन्छौँ हामी मायोकार्डियम। अनि भित्रपट्टिको लेयर के छ इनर मोस्ट लेयर त्यसलाई के भन्छौँ हामी इन्डोमेट्रियम भन्छौँ है त।
अनि यसपछि के छ सप्लाई एन्ड ड्रेनेज अफ हार्ट। अब सप्लाई भनेको अब कुनै पनि अर्ग्यान हुन्छ चाहे जे होस् त्यसमा अक्सिजन त जानु पऱ्यो, त्यसको न्युट्रिसन जानु पऱ्यो, त्यसपछि त त्यो काम गर्छ। त्यही अब त्यसलाई ब्लडहरू सप्लाई कसले गर्ने हो, भेनस होइन, त्यहाँ भनेको छ आर्ट्रियल सप्लाई केले गर्छ, राइट एन्ड लेफ्ट कोरोनरी आर्ट्री जुन हामी बाहिरपट्टिबाट हेऱ्यो त्यो हार्टमा होइन, बाहिरपट्टिबाट के हुन्छ भने राइट कोरोनरी आर्ट्री हुन्थ्यो र लेफ्ट कोरोनरी आर्ट्री आर्ट्रियल सप्लाई के गर्छ त्यसलाई राइट एन्ड लेफ्ट कोरोनरी आर्ट्रीले गर्छ। अनि भेनस सप्लाई के गर्छ कार्डियक भेनले गर्छ, केले गर्छ कार्डियक भेनले गर्छ। अनि यसपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फ्लो अफ ब्लड थ्रु द हार्ट। अब के हुन्छ भने फ्लो अफ ब्लड थ्रु द हार्ट एन्ड कोरोनरी भेसल्स। अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ होइन। अब ब्लड कहाँबाट फ्लो हुन्छ मैले तपाईँले यो मतलब पहिलाको पिक्चरमा पनि अलि डिस्क्राइब गरेको थिएँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला ब्लड होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, यहाँ फ्रम लोवर बडी होइन, यहाँ के भनेको छ फ्रम लोवर बडी के अरे फ्रम लोवर बडीबाट के हुन्छ भने फ्रम लोवर बडी भएर यो भएर कहाँ जान्छ यहाँ। अनि अप्पर बडी भनेको अप्पर बडी पार्टबाट इभेनको सुपेरियर भेना कहाँबाट के आउँछ सबै के आउँछ यसमा राइट एट्रियममा आउँछ। राइट एट्रियमबाट कहाँ जान्छ राइट एट्रियममा यो राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ। के भएर जान्छ भने यहाँ के हुन्छ भने राइट एट्रियो भेन्ट्रिकल भल्भ हुन्छ, जसलाई हामी के भन्छौँ ट्राइकस्पिड भल्भ भन्छौँ। के भन्छौँ ट्राइकस्पिड भल्भ भन्छौँ। यसलाई के भन्छौँ यहाँ भल्भ हुन्छ, त्यसलाई के भन्छ ट्राइकस्पिड भल्भ हुन्छ होइन। अनि ट्राइकस्पिड भल्भ अनि यहाँबाट के हुन्छ भने ट्राइकस्पिड भल्भ भयो होइन। अनि यहाँबाट के हुन्छ भने ब्लडहरू के हुन्छ भने पल्मोनरी भल्भ भएर के र यो पल्मोनरी भल्भ भएर कहाँ जान्छ पल्मोनरी भल्भ भएर पल्मोनरी भल्भ भएर के हुन्छ पल्मोनरी यो आर्ट्रीमा जान्छ। पल्मोनरी आर्ट्रीमा गइसकेपछि अब के हुन्छ भने लेफ्टबाट यो लेफ्टवालाको होइन लेफ्टवाला अनि राइटवाला के अरे लेफ्टवाला लेफ्टमा अनि राइटवाला राइटमा के लिएर जान्छ भने ब्लड लिएर जान्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो यो के भयो राइट पल्मोनरी आर्ट्रीले के गयो भने इम्प्योर ब्लडलाई के गयो कहाँ लिएर गयो राइट लङ्समा। अनि लेफ्ट लङ कहाँ गयो लेफ्ट लङ्समा गयो होइन। अनि लेफ्ट लङ्समा गएपछि त्यहाँ के हुन्छ भने CO2 अब इम्प्योर ब्लडमा के हुन्छ भने CO2 इम्प्रुभ हुन्छ। अनि लङ्समा गएपछि त्यहाँ हुन्छ भने CO2 र O2 के हुन्छ भने एक्सचेन्ज हुन्छ। के हुन्छ CO2 र O2 के हुन्छ एक्सचेन्ज हुन्छ होइन। अनि के हुन्छ भने ब्लड CO2 बाहिर जान्छ अनि O2 के हुन्छ भने भित्र आउँछ होइन ब्लडमा। अनि त्यो ब्लडहरू के हुन्छ भने त्यहाँबाट प्युरिफाई भएर के हुन्छ भने राइट साइडको के अरे यहाँ यो राइट साइडको के अरे यो राइट साइडको जुन प्योर ब्लड छ त्यो के हुन्छ राइट पल्मोनरी भेनबाट केमा जान्छ राइट पल्मोनरी भेनबाट कहाँ आउँछ यो लेफ्ट अरिकलमा आउँछ। कहाँ आउँछ यो लेफ्ट अरिकलमा। अनि लेफ्ट अनि यो लेफ्ट अनि यो लेफ्ट के अरे अनि यो लेफ्ट पल्मोनरी भेनबाट कहाँ आउँछ यो लेफ्ट होइन के अरे लेफ्ट एट्रियममा। अनि लेफ्ट एट्रियमबाट के हुन्छ ब्लड के जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलमा के भएर जान्छ तर लेफ्ट एट्रियो भेन्ट्रिकल भल्भ जसलाई के भन्छ बाइकस्पिड भल्भ भन्छौँ र माइट्रल भल्भ पनि भन्छौँ होइन। यहाँ क्या हुन्छ यहाँ हुन्छ है त। अनि यहाँबाट के हुन्छ भने एवर्टिक भल्भ भएर कहाँ भएर एवर्टिक भल्भ भएर त्यो ब्लडहरू कहाँ जान्छ एवर्टामा जान्छ। कहाँ जान्छ यो एवर्टामा। अनि यो एवर्टामा गइसकेपछि अनि एवर्टामा के अरे अनि एवर्टामा गइसकेपछि कहाँ हुन्छ एवर्टामा गएपछि के हुन्छ भने हाम्रो बडीको विभिन्न पार्ट्समा के हुन्छ प्योर ब्लड्सहरू जान्छ है त। यो प्रोसेसहरू यो पुरै होल प्रोसेसले के हुन्छ फ्लो अफ ब्लड थ्रु द हार्ट। तपाईँले यसलाई यसरी बुझ्न सक्नुहुन्छ। म छोटकरीमा यसलाई के हुन्छ डिस्क्राइब गर्दैछु। सबभन्दा पहिला ब्लडहरू कहाँ जान्छ यो इन्फेरियर भेना काभा र सुपेरियर भेना काभाबाट कहाँ जान्छ राइट एट्रियममा जान्छ। अनि राइट एट्रियमबाट के हुन्छ ब्लड इम्प्योर ब्लडहरू कुन ब्लडहरू इम्प्योर ब्लडहरू कहाँ जान्छ त्यसपछि राइट एट्रियो भेन्ट्रिकल भनेको ट्राइकस्पिड भल्भबाट कहाँ जान्छ राइट भेन्ट्रिकलमा जान्छ। अनि राइट भेन्ट्रिकलमा गइसकेपछि कहाँ जान्छ राइट भेन्ट्रिकलबाट के हुन्छ पल्मोनरी भल्भ भएर केमा जान्छ पल्मोनरी आर्ट्रीमा जान्छ। अनि पल्मोनरी आर्ट्रीमा के हुन्छ भने दुईपट्टि गएको हुन्छ राइट पल्मोनरी आर्ट्री र लेफ्ट पल्मोनरी आर्ट्री। अनि त्यो ब्लड अनि इम्प्योर ब्लडहरू त्यो पल्मोनरी आर्ट्री भएर राइट साइडको राइट लङ्समा जान्छ लेफ्ट साइडको लेफ्ट लङ्समा जान्छ होइन। अनि त्यहाँ के हुन्छ भने
भने CO2 र O2 को एक्सचेन्ज हुन्छ भनेको इम्प्योर ब्लडमा के हुन्छ CO2 मिक्स भएको हुन्छ CO2 हुन्छ अनि CO2 त्यहाँ के हुन्छ बाहिर जान्छ र O2 के हुन्छ भित्र आउँछ त्यहाँ हामी लङ्सबाट अनि त्यहाँबाट इम्प्योर ब्लड के हुन्छ प्योर ब्लडमा कन्भर्ट हुन्छ अनि प्योर ब्लडहरू के हुन्छ भने त्यहाँबाट पल्मोनरी अब भेनबाट केबाट पल्मोनरी भेनबाट भनेको राइट पल्मोनरी भेन र लेफ्ट पल्मोनरी भेन त्यो दुईटाबाट कहाँ हुन्छ भनेको त्यो दुईबाट कहाँ त्यो राइटबाट कहाँ आउँछ लेफ्ट एट्रियम आउँछ कहाँ आउँछ लेफ्ट एट्रियम आउँछ अनि लेफ्ट एट्रियमबाट ब्लड कहाँ जान्छ फेरि लेफ्ट एट्रियो भेन्ट्रिकल भल्भ भएर लेफ्ट भेन्ट्रिकलमा जान्छ र कहाँ जान्छ लेफ्ट जसलाई के भन्छ बाइकस्पिड भल्भ माइट्रल भल्भ भएर कहाँ जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ अनि लेफ्ट भेन्ट्रिकलबाट त्यो ब्लडहरू के हुन्छ भने एवर्टिक भल्भ भएर कहाँ जान्छ एवर्टामा जान्छ अनि एवर्टा भएर के हुन्छ भने पुरै होल कहाँ जान्छ पुरै होल बडीमा ट्रान्सफर हुन्छ केमा ट्रान्सफर हुन्छ पुरै होल बडीमा ट्रान्सफर हुन्छ भनेको प्योर ब्लडहरू पुरै होल बडीमा के हुन्छ जान्छ। अब यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले डिस्क्राइब पनि गरिसकेको छु deoxygenated blood from different parts of body coming to the right atrium through the superior and inferior vena cava then के हुन्छ blood passes to the right ventricle via tricuspid valve हैन के भन्छ ट्राइकस्पिड भल्भ भन्छ देन ब्लड पासेस टु पल्मोनरी आर्टरी भिया पल्मोनरी भल्भ एन्ड देन इट ट्रान्सफर द ब्लड टु द लङ्स भनेको लेफ्ट पल्मोनरी आर्टरीले कहाँ छ लेफ्ट लङ्स एन्ड राइट पल्मोनरी आर्टरी राइट लङ्स देन एक्सचेन्ज अफ CO2 एन्ड O2 अकर्स एट लङ्स हैन त्यसपछि यो त भयो अनि त्यसपछि के छ द ब्लड कम्स इन्टु द लेफ्ट एट्रियम बाई दियर रिस्पेक्टिभ साइड अफ लेफ्ट पल्मोनरी भल्भ राइट पल्मोनरी भेन एन्ड राइट अनि लेफ्टबाट अनि राइटको पल्मोनरी भेनबाट कहाँ जान्छ तपाईँको लेफ्ट एट्रियममा जान्छ देन ब्लड पासेस टु द लेफ्ट भेन्ट्रिकल भिया माइट्रल भल्भ अर बाइकस्पिड भल्भ देन ब्लड पासेस टु एवर्टा भिया एवर्टिक भल्भ हैन अनि प्योर ब्लड ट्रान्सफर टु एभ्री पार्ट अफ बडी तपाईँले त है त अब धेरै दिनदेखि एउटा तपाईँको कुरालाई तपाईँहरूले एउटा कुरा भन्नु थियो के अरे त थ्याङ्क यू टु अल। अब त भिडियो तपाईँहरूलाई यदि लाइक मन पऱ्यो भने तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु च्यानलले र कमेन्टहरू पनि गर्नु होला है त धन्यवाद।